हेलो एन्ड नमस्ते एभ्रिवान। यो भिडियोमा म हजुरहरूलाई भुरिलोबाट लाइभ मिटिङ कसरी क्रिएट गर्ने भनेर सिकाउँछु। त्यसको लागि सुरुमा हजुरहरूले लगइन गर्नुपर्छ। लगइन सक्सेसफुल भयो। लगइन गरिसकेपछि पेजको nav बारमा गो लाइभ बटन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेपछि गो लाइभको ल्यान्डिङ पेजमा पुग्नुहुन्छ, जहाँ हजुरहरूले न्यू मिटिङ बटन क्लिक गरी आफ्नो मिटिङको टाइटल दिएर सबमिट गरी मिटिङ लिङ्क क्रिएट गर्न सक्नुहुन्छ। मिटिङ लिङ्क क्रिएट भयो। अब मिटिङ लिङ्कलाई कपी गरेर आफ्नो मेम्बर्सहरूलाई सेयर गर्न सक्नुहुन्छ। हजुरहरूले जुन ब्राउजरमा भुरिलो लगइन गरेर लिङ्क क्रिएट गर्नुभएको छ, त्यही ब्राउजरको अर्को ट्याबमा लिङ्क पेस्ट गरी मिटिङ जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।